स्थानीय महिला सङ्गतिको सभानेत्री, उपसभानेत्री, सचिवा, खजान्ची अनि सबै आमा दिदी बहिनीहरूलाई ख्रीष्ट येशूको नाममा जय मसीह टक्राउन चाहन्छौँ। अनि तपाईले यो बाइबल अध्ययन गराउने क्रममा मलाई यो अवसर दिनुभयो, तपाईलाई धन्यवाद होस्। स्थानीय महिला समितिको जो सेवा सङ्गति अनि विभिन्न योजनाहरू छ, सबैमा प्रभुको आशीर्वाद बनिरहनु भन्ने यो निरन्तर मेरो प्रार्थना हो। अनि हामीलाई दिनुभएको ख्रीष्ट सेवकालाई हामी सधैँ कायम राखौँ अनि अझै हामी यो सेवकालाई बलियो अनि प्रशस्त, उन्नतशील अनि प्रगतिशील अनि फलवन्त बनाऊ। अनि यसमा तपाईहरु सबैको आत्मिक एकताको खाँचो छ, सहभागिता खाँचो छ अनि परमेश्वरको वचनबाट प्रकाश दिनु। र यसलाई चाहिँ म तपाईहरुसँग पहिला पत्रसको पहिलो पत्रबाट अध्ययन गराउन चाहन्छु। अनि पछिबाट तपाईले पहिला पत्रस 1 अध्याय समुच्च अध्ययन गर्नुहोस्। जम्मा 5 वटा अध्याय छ र 3 वटा बाइबल स्टडीमा यसमा विशेष हाम्रो ईसाई विश्वास, ईसाई गवाही अनि ईसाई उत्तरदायित्व अनि यो वर्तमान समयमा हरेक परिस्थितिमा हामी कसरी खडा हुन पर्छ, हामीलाई किन यस्तो परिस्थिति प्रभुले राख्नु भयो भन्ने कुरालाई चाहिँ हामी अध्ययन गर्ने कोसिस गरौँ। पत्रस यस पत्रको लेखक अनि उहाँ चाहिँ येशू ख्रीष्टको चेलामध्ये एकजना चेला हो, जसलाई प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभयो, तँ चाहिँ अब केफास हुनेछस्, तँ माथि म जीवित मण्डली खडा गर्नेछु। यही पत्रस यूहन्ना 21 अध्याय पाउँछौँ। प्रभु येशूले भन्नुभयो, के यिनीहरू मध्ये तँ मलाई बढी माया गर्छस्? पत्रसले भने हो, माया गर्छु। त्यसकारण तैँले मेरो भेडाहरूको हेरचाह गर, मेरो पाठहरू चढाऊ भनिकन उहाँलाई त्यो जिम्मा दिनुभएको थियो। अनि यो पत्र लेख्दै गर्दा चाहिँ पत्रस स्वयं पनि सतावटमा थिए। अनि यो पत्र चाहिँ त्यति बेला लेखिएको हो। तपाईले यो सिमोन अथवा केफास मर्कुस 1 को 16-18, यूहन्ना 1 को 42 मा, मत्ती 16 को 16 मा अनि लुका 22 को 31-32 तिर पाउनुहुनेछ। यूहन्ना 21 को 15-16 मा उनी 12 चेलाहरूमध्ये एक थिए। अनि यो पत्र लेख्दा उनी धेरै वृद्ध अवस्थामा पुगेको थियो, धेरै शारीरिक कमजोर पनि भएको थियो, सायद यो संसारबाट उहाँको बिदा हुन लागेको थियो, उहाँको मुकदमा केस चल्दै थियो, सायद उहाँलाई पछिबाट फाँसी पनि उदो मुन्टो पारेर उहाँलाई ख्रीष्टको नाममा उहाँ शहीद पनि भए। अनि यो पत्र लेख्दाखेरि मण्डलीमा ठुलो सतावट आयो। नेरो राजा एउटा क्रूर राजा, कठोर राजा, जसको शासन कठोर अनि त्यही माथि ईसाई मतहरूमाथि उनको कठोर नजर थियो। अनि क्रिस्चियनहरूलाई संहार गर्ने, नाश गर्ने उनको एउटा जमर्को लिएर उनले काम गरिरहेको थियो। रोममा एउटा ठुलो आगलागी भएको थियो, त्यसले रोम राज्यको ठुलो नोक्सानी भएको थियो। अनि त्यो झुटो आरोप पनि क्रिस्चियनहरूमाथि लगाइएको थियो। त्यति बेला यहुदी धर्म चाहिँ राष्ट्रिय धर्म थियो, जसलाई राष्ट्रिय सम्मान थियो, राष्ट्रले रिकग्नाइज गरेको थियो। अब यो ख्रीष्ट मत पनि आउँदैछ भनेर यो यहुदी मतकाहरू पनि यो सतावटमा सहभागी थिए। अनि यो ठुलो सतावटको कारणले गर्दाखेरि विश्वासीहरू अस्थायी रूपमा एक पदमा पाउँछ। पत्रस येशू ख्रीष्टको प्रेरितबाट तितर-बितर भई पोन्टस, गलातिया, कापोडिया, एसिया, बिथिनियामा परदेशी भई बसेकाहरूलाई भनिदिएछ। उनीहरू भागेर गएका थिए, लुकेर अस्थायी रूपमा एउटा रिफ्युजी जस्तो भएर जिन्दगी बिताइरहेथे। अब यस्तो कठोर परिस्थितिमा, यस्तो कठोर समयमा उचित शिक्षा र संगतिको व्यवस्था नहुँदाखेरि
निश्चित रूपमा उनीहरू विश्वासमा कमजोर हुन सक्छ, विश्वासमा भड्केर जान सक्छ। अनि यस्ता कठोर शासनले गर्दा उनीहरू निराश र हताश पनि हुन सक्छ, मान्छे स्वभाव। यस दृष्टिले गर्दा यो सबै मध्यनजर राखिकन पत्रुसले उनीहरूलाई सान्त्वना दिन, उत्साह दिन, उनीहरूलाई दृढ गर्न, उनीहरूलाई ठिक शिक्षाको व्यवस्थाको प्रबन्ध गर्नलाई यो पत्र लेखेका। अनि त्यही कारण भन्छ बेथेनियामा परदेशी भई बसेकाहरू अनि भन्छ उनीहरूलाई परमेश्वर पिताको पूर्व ज्ञान अनुसार आत्माको पवित्रतामा आज्ञाकारिता येशू ख्रीष्टको रगतको छिटकाको निम्ति तिमीहरूलाई अनुग्रह अनि शान्ति बढ्दै जाऊ। तिमीहरूलाई अनुग्रह होस्, परमेश्वरको शान्ति होस्, जो अनुग्रह चाहिँ हामीले येशू ख्रीष्टको बलिदानबाट परमेश्वरद्वारा सिधैमा पाएका छौँ। यो अनुग्रह चाहिँ हामी पाउने योग्यको होइनौँ, हामी डिजर्भ थिएनौँ, तर प्रभुले सिधैमा दिनुभयो। कति कुरो चाहिँ हामी पाउने योग्यको छ, पाउँछौँ हैन। एउटा अफिसर त्यही अनुसार क्वालिफिकेसन छ, त्यही अनुसार कम्पिटिसन इक्जाम पास गरेछ, ऊ अफिसर नियुक्ति हुन्छ, तिमीले पाउने योग्यको। तर यो अनुग्रह भने चाहिँ म पाउने योग्यको होइन। तर परमेश्वरले आफ्नो महाप्रेममा पूर्व योजनामा येशू ख्रीष्टको बलिदानद्वारा तपाईले हामीलाई दिएको छ। हामी चाहिँ ख्रीष्टको अनुग्रहमा बाँचेका विश्वासीहरू हौँ। अनि ती विश्वासीलाई भन्छ तिमीलाई शान्ति होस्, तिमीलाई त्यो अनुग्रह अझै प्रशस्त बढ्दै जाउन्। जब पौल प्रेरितलाई रोगले सताइराखेको थियो, चङ्गाई मागे, तर प्रभु येशूले परमेश्वरले उत्तर दिनुभयो, मेरो अनुग्रह चाहिँ तँसँग प्रशस्त छ, तैँले त्यो कुरो याद गर। अनि यी सताएकाहरू, डर भए त्रासमा जिएकाहरू, हताश अनि निराशमा भएकाहरू, उनीहरू शोषित भएकाहरू, वञ्चित भएकाहरू, उनीहरूको भविष्य अन्धकार छ, कुनै धन सम्पत्ति छैन, बस्ने घर छैन, उनीहरू हताश निराशमा आफ्नो विश्वासहरू नगुमाओस् भन्ने हेतुले उनीहरूलाई पत्रसले उत्साह दिनलाई, प्रोत्साहन दिनलाई यो पत्रबाट भन्छ तिमीहरूलाई अनुग्रह शान्ति होस्। 3 पदमा यसो लेखेछ, हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर पिता धन्यको हुनुहुन्छ, जसले आफ्नो ठुलो कृपा अनुसार मरेकाबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा जीवित आशाको निम्ति हामीलाई फेरि नयाँ जन्म भएको छ। यहाँ सुरु गर्दाखेरि पत्रुसले भन्छ हामी परमेश्वर पितालाई धन्यवाद दिन पर्छ है। अंग्रेजी बाइबलले चाहिँ लेखेको छ हामीले धन्यवाद दिनुपर्छ, प्रशंसा गर्नुपर्छ। पत्रुस स्वयंलाई पनि यो धन्यवाद चढाउने एउटा सामान्य परिस्थिति थिएन। उनी पनि एउटा दण्ड भोगिराखेको थियो, उनी पनि सताहटभित्र थिए, उनलाई पनि धेरै प्रकारको डर भएको चापभित्र थियो। तर पत्रुसले भन्छ हामी परमेश्वरलाई धन्यवाद चढाऊ, धन्यवाद चढाऊ, परमेश्वरप्रति धन्यवादी हौँ। अनि यो पत्रुसको पत्रीमा थुप्रो कुरा मजाको छ, बुलाहट, चुनाव, पवित्रकरण अनि अनुग्रह, हरेक कुराहरू छ। अनि त्यो कुरालाई हामी संक्षिप्तमा हेर्दै जाने कोसिस गर्छौँ। अनि यहाँ भनिरहेछ कि हाम्रो प्रभु येशू परमेश्वर धन्यको हुनुहुन्छ, उहाँलाई हामी धन्यवाद टक्राउनुपर्छ। अनि यो अनौठो कुरा हो, ख्रीष्ट येशूको नाममा उनीहरू तितर बितर भइराखेको छ, सताहट सहिराखेको छ, उनीहरूलाई खेदिराखेको छ, उनीहरूलाई नाश गर्नलाई, संहार गर्नलाई हर प्रकारको योजना बनाइरहेको छ, उनीहरूमाथि झुट्टा आरोप लगाइरहेको छ। तर पत्रुसले भन्छ हामी परमेश्वरलाई धन्यवाद दियौँ। यो होइन कि पत्रुस चाहिँ कुनै जग्गा आरामसँग सबै प्रकारको सहुलियतमा सुख सुविधामा बसेर पत्र लेख्यो। पत्रुस स्वयं पनि यसमा सम्भागी छ, पत्रुस स्वयं पनि सताहटभित्र छ, उनी पनि कष्टमा छ। तर भन्छ हामी मिलेर परमेश्वरलाई धन्यवाद चढाऊ, किनभने उहाँको कृपा अनुसार मरेकाबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा जीवित आशाको निम्ति हामीलाई फेरि नयाँ बनाउनु भयो। यहाँ अब दुईटा कुरा छ, उहाँले हामीलाई जीवित आशाको निम्ति, लिभिङ होप, जीवित आशाको निम्ति
13 पदमा चाहिँ यसकारण आफ्नो मन बाँधेर सचेत हौ, येशू ख्रीष्टको प्रकाशमा तिमीहरूमा ल्याइने अनुग्रहमा तिमीहरूको आशा ठिकसँग राख। हामीसँग के छ? लिभिङ होप, जीवित आशा। पौलले आफ्नो पत्रमा लेख्दछ ग्लोरियस होप। जब पुनरुत्थानसँग सम्बन्धमा पौलले मण्डललाई चिठी लेख्दा चाहिँ हामीसँग महिमित आशा छ, हामी ख्रीष्टसँग महिमित हुनेछौँ, ख्रीष्टसँग हामी राज्य गर्नेछौँ। प्रियहरू, हो संसार हाम्रो लागि अनौठो छ, तर पत्रुसले भन्दछ हामी धन्यवाद दिनुपर्छ, किनकि हामीलाई चाहिँ जुन चाहिँ आशा छ, जुन चाहिँ जीवित आशा छ, अनि जुन आशामा हामी जिउन सक्छौँ, जुन आशामा यस्तो जटिल परिस्थितिमा पनि हामी स्थिर बन्न सक्छौँ। अब यो जुन जुलाई अगस्त एउटा खेती गर्ने समय हो। मान्छेहरू, खेतका कृषकहरू झरी बतास, हुरी बतास, पानीतिर पनि भिज्दै पनि घामले टन्टाल पूर्वले रोप्ने काम गर्छ। हर प्रकारको दुःख कष्ट सहेर, विश्रामहरू भुलेर, किन उनीहरूसँग एउटा आशा छ कि केही समयपछि हामी अन्न पाउनेछौँ, जो चाहिँ हाम्रो लागि खाँचो छ। अनि यो सतावमा परेकालाई पत्रुसले भन्छ हामीसँग जीवित आशा, लिभिङ होप। आशा मात्र होइन, त्यो जीवित आशा, त्यो कहिले पनि नमर्ने आशा, अनन्तको आशा, इटर्नल होप, सामर्थ्य आशा, जसले हामीलाई शक्ति दिने आशा, उमङ्ग दिने आशा ख्रीष्ट येशूमा छ। कसरी? नयाँ जन्म, फेरि नयाँ जन्म दिनुभयो। हामीमा पाप आएको कारणले निराशाको कुरा आयो, नाशको कुरा आयो, मृत्युको कुरा आयो, तर येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानमा चाहिँ तपाईँ हामी के भएका छौँ? जीवित आशा। पहिलो कोरिन्थी 15 अध्याय पौलले चिठी लेख्छ हामी प्रभु येशू पुनरुत्थान भएको कुरालाई हामी विश्वास गर्छौँ। यदि ख्रीष्टको पुनरुत्थान नभएको भए भने हाम्रो विश्वास व्यर्थ हुन्थ्यो, हाम्रो प्रचार व्यर्थ हुन्थ्यो, हाम्रो सेवा व्यर्थ हुन्थ्यो। तर ख्रीष्टको पुनरुत्थान भएको कारणले अब हामी पनि पुनरुत्थानको आशा हामीसँग छ। पहिले ख्रीष्टकी 4 अध्यायको 13-14 पदमा हामी पाउँछौँ हामीसँग जीवित आशा, त्यो छ ख्रीष्टसँग हाम्रो पुनरुत्थान हुनेछ। यूहन्ना 6:39-40 मा प्रभु येशूले भन्नुभयो जस पिताको इच्छा यही हो, जसले उहाँलाई पठाउने अर्थात् प्रभु येशू ख्रीष्टलाई देख्छ, विश्वास गर्छ, अनन्त जीवनको हक पाउँछ अनि त्यसलाई पुनरुत्थान हुनेछ। त्यसलाई म पछिल्लो दिनमा बिउताउनेछु। हामीसँग यो जीवित, हाम्रो शरीरलाई, अब पत्रुसले यही कुरा लेख्छ, हाम्रो शरीरलाई नाश गर्ने वरिपरि छ, हाम्रो धन सम्पत्ति नाश गर्नेहरू, हाम्रो घरद्वार खत्तम गर्नेहरू, हाम्रो सिटिजनशिप खत्तम गर्नेहरू छ, षड्यन्त्र भइरहेछ। तर हामी भित्र जो आशा छ, जिउँदो आशा छ, त्यो चाहिँ अनन्तको आशा हो। अनि भन्छ त्यो चाहिँ हामीले येशू ख्रीष्टमा पाएको आशा। अनि 7 पदमा हेरौँ भने जो विश्वास हामी गरिरहेछौँ है, तिमीहरूको विश्वासको प्रमाण नष्ट नहुने सुनभन्दा ज्यादै कीमती हुनाले हाम्रो विश्वास चाहिँ परमेश्वरको दृष्टिमा बहुमूल्य छ, कीमती छ। एउटा सुन हाम्रो लागि कति बहुमूल्य हो, हीरा मोती हामीलाई कति बहुमूल्य हो। अनि त्यो सुन खाँटी हुनको लागि खाडिन पर्छ, आगोमा पोलिन पर्छ, पिटिन पर्छ, अनि एउटा असल गहना बनिन्छ। त्यसै कारण हामीसँग यो सतावटहरू छ, हामीसँग हामीलाई थुकी माग्ने, ढुङ्गा हानी माग्ने कुराहरू छ, तर यो सबै कुरालाई हाम्रो विश्वासलाई खाँटी बनाउँदै लान्छ, हाम्रो विश्वासलाई एउटा बहुमूल्य प्रिसियस बनाउँदै लान्छ। अनि 7 पद त्यही भन्दैछ तिमीहरूको विश्वासको प्रमाण चाहिँ नष्ट हुने सुनभन्दा ज्यादै कीमती हुनाले, ज्यादै हिन्दी शब्द चलाएछ भने ज्यादै, असाध्यै कीमती, त्यो कीमत, त्यो मूल्य, त्यसको बहुमूल्यको कुनै कुरासँग तुलना हुँदैन। हाम्रो विश्वास एउटा खाँटी विश्वास बन्नको लागि पनि यस्ता परिस्थितिहरू आउँछ है भनेर पत्रुसले यहाँ देखाइरहेको छ।
प्रियहरू, अहिले हामीसँग एउटा चुनौतीपूर्ण समय छ। एउटा हामीले विश्वास गरिरहेछौँ, प्रार्थना गरिरहेछौँ, तर धेरैको मृत्यु भइरहेछ भन्ने कुरा प्रश्न हुन्छ कि धेरै गुरुजनहरूको मृत्यु भयो, अभिषेकजनहरू पनि मृत्यु भयो। किनभने परमेश्वरको न्याय हो, परमेश्वरले छुट्याउनुहुन्न। अभिषेकजनहरूलाई मात्रै बचाएर अरूलाई उठाउँछु भन्ने प्रभुको समय हो। त्यो त कुनै पनि परिस्थितिभित्र प्रभुले फर्काएर लानुहुन्छ। प्रभुको न्याय हो, त्यो चाहिँ हिसाब हो। त्यस कारण यो सोच्नु हुँदैन कि पास्टरहरू चाहिँ किन मृत्यु भयो, यो होइन, त्यो त समय हो, प्रभुले राख्नुको समय हो। अनि तर यो सबै परिस्थिति चाहिँ हामी पास्टर चाहे अगुवा चाहे हामी विश्वासी सबैको लागि चाहिँ यहाँ देखाइराखेको छ। हामीलाई चाहिँ प्रभुले एउटा परिपक्व बहुमूल्य बनाउनको लागि चाहिँ एउटा सुनलाई जलाएर कुटेर पिटेर एउटा बहुमूल्य बनाउनलाई। अनि त्यो चाहिँ हामी देख्छौँ माथिले चाहिँ पुनरुत्थानद्वारा जीवित आशाको निम्ति हामीलाई फेरि नयाँ जन्म दिनुभयो। अनि चाहिँ स्वर्गमा तिनीहरूका निम्ति साँची राखेको अविनाशी विशुद्ध नष्ट नहुने हकको निम्ति हो। आइतबारे सङ्गतिमा हामीले आराधनामा सुनिरहेछौँ प्रभु येशू ख्रीष्टले द्वारा हामीले पाएका हकहरू, त्यो हकहरू चाहिँ यहाँ मात्र होइन, हाम्रो लागि हक चाहिँ स्वर्ग पनि सुरक्षित राखिएको छ। अनि भन्दैछ त्यहाँ स्वर्ग तिनीहरूलाई साँची राखेको, त्यो चाहिँ अविनाशी छ, त्यो कहिले पनि नाश हुँदैन, विशुद्ध छ, त्यसलाई कहिले पनि अपवित्र तुल्याइँदैन, अनि नष्ट नहुने, त्यो कहिले पनि खराब भएर जाँदैन। हकको निम्ति जुन चाहिँ हक चाहिँ विशुद्ध छ अनि अविनाशी छ, त्यसलाई साँची राखेको छ भनेर यहाँ लेखेको छ। प्रियहरू, हाम्रो निम्ति सबै कुरो स्वर्गमा साँचेर राखेको छ, जोगाइराखेको छ। हामी भविष्यको लागि सञ्चय गर्छौँ, भविष्यको लागि बनाउँछौँ नि धेरै कुरो। यो भविष्यको लागि हो। अहिले परिश्रम गर्न भविष्यमा राम्रो हुन्छ, अहिले दुःख पछि सुख भन्ने कुरा हुन्छ। प्रभु येशूले तपाईँ हामीलाई पनि यो बहुमूल्य कुराहरू दिँदैछ भनेछ। स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको अविनाशी विशुद्ध नष्ट नहुने हकको निम्ति पनि हो। अविनाशी यानी हकको निम्ति यहाँ 10:28 पदमा प्रभु येशूले भन्नुभएको कुरालाई हामी हेर्नेछौँ। अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले पनि नष्ट हुने छैन, अब कसैले तिनीहरूलाई मेरो हातदेखि खुसी लाने छैन। प्रभु येशूले मैले त्यो अनन्त जीवन दिन्छु, त्यो चाहिँ नाश हुँदैन। अनि त्यो चाहिँ कसैले खोसेर लान सक्दैन। यो सताहरूले पनि, यो ट्रायलको समयहरू छ, यो पर्सिक्युसनको समयहरू छ, यो च्यालेन्जिङ समयहरू छ, तर यसले हाम्रो विश्वासलाई खोसेर लान सक्दैन। त्यसले हामीलाई पक्का बनाउँदै लान्छ। त्यसको प्रति चारो दिँदैछ। हाम्रो माटोको शरीर दिनदिन खिँदै जाँदैछ, जसमा हामी निराश र हताश हुन्छौँ, तर हामीभित्र जो आत्मा छ त्यो चाहिँ दिनदिन नयाँ हुँदै जाँदैछ। बाहिरी कुरो चाहिँ जति पनि समय हुँदै बुढो हुँदै गयो, एजिङ हुँदै गयो, त्यो नाश हुँदै जान्छ, अन्त हुँदै जान्छ। तर हाम्रो भित्र जो आत्मा छ त्यो चाहिँ दिनदिन नयाँ हुँदै जान्छ, सामर्थ्य हुँदै जान्छ, परिपक्व हुँदै जान्छ, सिद्धतामा बढ्दै जाने कुरा हो। अनि पत्रसलाई त्यही कुरो देखाएर पत्रसले यही कुरो बताइरहेछ। मानिसहरू सताहटमा थिए, घबराहटमा थिए, चिन्तामा थिए, उनीहरूलाई सान्त्वना दिनलाई, निश्चयता गराउनलाई यो चिठी रहेछ। अनि हामी देख्छौँ हामीसँग त्यो अविनाशी हक जो चाहिँ प्रभु येशूले साँचेर 6 पदमा 5 पदमा तिमीहरू जो परमेश्वरको शक्तिबाट विश्वासद्वारा आखिर समय प्रकट हुन तयार भएको हुनाले मुक्तिको निम्ति सुरक्षित राखिएको छ। अब विश्वासीले यताउता भागेको छ आफ्नो शरीरलाई सुरक्षा राख्नको लागि, आफू बाँच्नको लागि। तर शरीर प्रभु येशूले भने त्योसँग डर है, त्यसले चाहिँ शरीर र आत्मा दुईटै नरकमा लाग्छ, शरीर मात्र नाच्नसँग नडर। अनि पत्रले भन्दै चाहिँ हाम्रो शरीर नाश हुन सक्छ, तर हाम्रो विश्वासद्वारा आखिर समयसम्म प्रकट हुन तयार भएको मुक्तिको निम्ति
सुरक्षित राखेको छ। हाम्रो अर्को एउटा मुक्ति छ, त्यो चाहिँ संसारको सबैबाट मुक्त हुने कुरा छ। त्यसको दिन परिरहेछ। हामीलाई साँची राखेको, जोगाइ राखेको कुराहरू, खाँटी बनाउने, विशुद्ध बनाउने कुराहरू तपाईँ हामीसँग छ। यो ट्रायल अनि यो पर्सिक्युसनको कुराले हामीलाई देखाइरहेछ। किन पत्रुसले कुरो राखे? किनभने पत्रुस चाहनुहुन्छ यस्ता कुराले हाम्रो असल कुराहरू, बहुमूल्य कुराहरू, प्रिसियस कुराहरू, अनन्त कुराहरू चाहिँ खोसेर नलैजाओस् भनेर। विश्वास, प्रभु येशूले भन्छ, जो चाहिँ अन्तसम्म विश्वासमा स्थिर रहन्छ त्यसले मात्रै मुक्ति पाउनेछ। जो अन्तसम्म स्थिर रहन्छ त्यसले मात्र मुक्ति पाउनेछ। जसका तिमीहरू अहिले दरकार परिगएकामा अलिक बेरको निम्ति नाना किसिमका परीक्षा तकलिफ पर्छ तापनि तिमीहरू खुबै रमाउँछौ। अब यस्तो परिस्थितिमा पनि पाउलले एफिससको मण्डलीलाई लेखे, तिमीहरू आनन्द गर। फेरि भन्छ आनन्द गर, आफू कष्टमा भएर आनन्द गर भनिरहेको छ। किनभने यो तकलिफहरू चाहिँ केही समयको लागि, यो चाहिँ म पछिबाट अर्को सेसनमा अध्ययन गराउँछु तपाईँहरूलाई। ख्रिस्टको पाइलामा हेर्दाखेरि हामीलाई आइपर्ने घटनाहरू छ। तर यहाँ लेखेको छ, अब तपाईँले 7 पदमा अनि 8 पदमा, जसलाई तिमीले नदेखे तापनि तिमीहरू प्रेम गर्छौ, जसलाई तिमीले अहिले देख्दैनौ तापनि विश्वास गरेर अवर्णनीय आनन्द र महिमाको भरपुरी तिमीहरू उहाँमा अत्यन्त रमाउँछौ। तिमीहरू विश्वासको फल अर्थात् तिमीहरूको मुक्ति, आत्माको मुक्ति पाउनेछौ। अनि यहाँ हामी के देख्छौँ? तिमीहरूको विश्वास किन बहुमूल्य भयो, किन प्रिसियस भयो? किनभने 8 पदले छ, तिमीहरू नदेखे तापनि प्रेम गर्छौ, अनि जसलाई तिमीले अहिले देख्दैनौ तापनि तिमीले विश्वास गरेर अवर्णनीय आनन्द गर्छौ, महिमाको भरपुरी तिमीहरू उहाँमा अत्यन्त रमाउँछौ। यस्तै कठिन परिस्थिति भए तापनि, शारीरिक कुराहरू, धन सम्पत्ति र हाम्रो टेम्पोरल कुराहरू खोसिए तापनि हामीसँग अवर्णनीय आनन्दका कुराहरू छ, अवर्णनीय शक्तिका कुराहरू छ, अनन्त जीवनका हकका कुराहरू छ। त्यो चाहिँ अनन्त कुराहरू हो। अनि प्रभु येशूले भन्नुभयो नि यूहन्ना 10:28 मा, त्यो अनन्त जीव त्यो चाहिँ नाश हुँदैन, कसैले खोसाएर लान सक्दैन। अनि पत्रुसले ती विश्वासीलाई भन्छ, यी सबै जटिल परिस्थितिले तपाईँले हाम्रो विश्वास, बहुमूल्य विश्वास, किम्मती विश्वासलाई नाश नगरेको नहोस्, खोसाएर नगर्नु। शैतानको युक्ति चाहिँ यही हो, हर प्रकारको समस्याहरू हालेर, हर प्रकारको अटिकमीहरू ल्याएर, हर प्रकारको शङ्का उपशङ्काहरू ल्याएर हाम्रो विश्वास हामी हर्नलाई हो। हावालाई भने, अरे यो खायो भने तिमीहरू परमेश्वर जस्तै हुन्छ, परमेश्वरले अझै एउटा कुरा लुकाएको छ, तिमीहरूलाई परमेश्वर जस्तै हुन्छ भनेर परमेश्वरप्रतिको विश्वास आज्ञाकारिताबाट वञ्चित गर्ने काम गर्छ, अनि जसले चाहिँ हामीलाई नाशमा पुर्याउँछ। त्यसकारण पत्रुसले यो पत्रबाट आज तपाईँले हामी मण्डलीलाई पनि छ, हाम्रो लागि धेरै आउँछ, गरिबी आउँला, रोग आउँला, जटिल परिस्थिति आउँला, त्यस अनि कति कुरा नकारात्मक कुरा आउँला। हामी धेरैचोटि सेवा गर्दा गर्दै कसैले प्रशंसा गरेर हामी ठुस्किन्छौँ, गर्दिनँ, छोडिदिउँ, म कमिटीमा छु, छोडिदियो कमिटी, यो कुरा भएर मण्डली छोडिदिउँ। प्रिय, योबाट हामी बाँच्नुपर्छ, योबाट हामी जोगिनुपर्छ। पत्रुसले जोगाउनु हुँदैछ यहाँ मण्डलीलाई, तिमीहरू तितर गरेर छडपष्ट गरेर बसेको छौ कठोर शासनको कारणले, सतावटको कारणले, तर तिमीहरूले पाएको जो उद्धार मुक्ति छ, तिमीले पाएको जो अनन्त जीवन छ, तिमीले पाएको जो विश्वास छ, तिमीहरूको लागि जो साँचेर राखेको हकहरू छ, स्वर्गीय हकहरू छ, तिमीले पाएको त्यो पुनरुत्थानको कुरा छ, त्योबाट चाहिँ तिमीहरू वञ्चित नहो। अनि त्यो कुरालाई तिमीले अनुभव गर्यौ भनेदेखि तिमीहरू यो अवर्णनीय आनन्दमा हुनेछ, शोक आनन्दमा परिवर्तन हुनेछ। यसो प्रभुले भन्नुभयो, शोक चाहिँ आनन्दमा परिवर्तन हुनेछ। प्रिय, त्यो अनन्तको कुराहरू चाहिँ हामीसँग छ, पत्रुसमा त्यो कुरो देखाइरहेछ। अनि यहाँ अरू शिक्षाहरू छ, जब हामी हेर्दै गयो भनेदेखि 1:15, 16 अनि 18, 19 मा
पत्रुसले त्यसकारण जोड दिन्छ कि who had been chosen according to the foreknowledge of God the Father। है उहाँले हामीलाई उहाँको अभिप्राय अनुसार पवित्र जाति र उहाँको आज्ञाकारी छोराछोरी हुनलाई हामीलाई चुन्नु भएको छ। तपाईले हामीलाई चुन्नु भएको छ, छान्नु भएको छ, अलग गर्नुभएको छ। अनि हामी देख्छौँ रोमी 8:29-30 मा यसले लेख्छ, किनभने जसलाई उहाँले अघिबाटै चिन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूपमा बनाउनलाई पनि धेरै भाइहरू मध्ये उहाँ जेठो हौन भनेर पनि अघिबाटै नियुक्ति गर्नुभयो। तर जसलाई उहाँले अघिबाटै नियुक्ति गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। अनि जसलाई धर्मी ठहराउनु भएको छ तिनीहरूलाई उहाँले महिमित पनि तुल्याउनु भयो। कति मिठो कुरा छ। चिन्नु भयो, बनाउनु भयो, नियुक्ति गर्नुभयो, धर्मी ठहराउनु भयो अनि महिमित पनि तुल्याउनु भयो। हामीले पाएको प्रिभिलेज हो। सबै कुरो प्रभुले हामीलाई अवर्णनीय आनन्दको निम्ति, अवर्णनीय सामर्थ्यको निम्ति, अवर्णनीय आशिषको निम्ति, अतुलनीय प्रेमबाट प्रेम गरिकन हामीलाई चुन्नुभएको छ। एफिसी 4:5 मा जसरी उहाँले हामीलाई उहाँको सामुन्ने प्रेममा पवित्र निष्कलङ्क हौं भनेर किन चुन्नुभएको छ? प्रेममा पवित्र र निष्कलङ्क हौं भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै चुन्नुभयो। त्यसरी नै हामीलाई उहाँको इच्छाको अभिप्राय अनुसार आफ्नो निम्ति ख्रीष्ट येशूद्वारा धर्मपुत्र हुनलाई उहाँले हामीलाई अघिबाटै नियुक्ति पनि गर्नुभयो। उहाँको पुत्रको समानमा हुनलाई नियुक्ति, पवित्र निष्कलङ्क हुनुलाई चुन्नु। अनि पत्रुसले आफ्नो पत्रमा त्यही कुरो दिएको छ, प्रभुको चुनाव छ। यद्यपि हामी सतावटमा छौँ, यद्यपि हामी कष्टमा छौँ, यद्यपि हामी अगाडि ठुलो ठुलो सङ्कष्टहरू छ, तर प्रभुले चुन्नु भएको कुरालाई हामी नभुलौँ। अनि उहाँको अभिप्रायले चुन्नु भएको छ पवित्र जाति आज्ञाकारी हुनलाई। अनि यहाँ हामी देख्छौँ 15:16 मा तिमीहरू बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनको सबै रहनसम्म पवित्र हो। जीवनको हरेक हाम्रो जीवन शैलीहरू, हाम्रो भावनाहरू, हाम्रो विचारहरू, हाम्रो हृदयका कुराहरू चाहिँ पवित्र हुनु पर्यो। हाम्रो चालनी संसार जस्तोको चालन नचल भनेर बाइबलले लेखेको छ। हाम्रो चाल चाहिँ पवित्र चाल, हाम्रो चाल चाहिँ शुद्ध, हाम्रो चाल चाहिँ अरूको लागि सद्भावना राख्ने, आफूभन्दा अरूलाई उच्च ठान्ने, अरूको अधीनलाई स्वीकार गर्ने, अरूको गलत जान्ने हाम्रो पवित्र चाल। किनभने लेखेको छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु। हामी देख्छौँ परमेश्वरले इस्राएलहरूसँग त्यही भन्नुभयो। ठुलो कृपा अनुसार हाम्रो उद्धार परमेश्वरको महान कृपामा सुरु भएको छ। उहाँको कृपा यति ठुलो छ कि हामीलाई अयोग्य पापी हामी हुँदा हुँदै पनि उहाँले हामीलाई उद्धार मुक्ति गर्नुभएको छ। हामी धर्मी भएर होइन, हामीले असल काम गरेर होइन, तर परमेश्वरले हामी तर्फको उहाँको आफ्नो प्रेम उहाँमा यसैमाथि प्रमाणित गर्नुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्न भयो। अनि ती विश्वासीलाई भनिरहेछ ख्रीष्टमा आएपछि किन हामीले दुःख पाउनु, कष्ट पाउनु, तकलिफ हुनु, विश्वासको विपरीत हुन्छ। धेरैचोटि सोच्छ नि प्रभुमा आयो भने सब रोगबाट चङ्गाइ हुन्छु भन्ने हामी भावना हुन्छ। चङ्गाइ अनन्त होइन प्रेम, चङ्गाइ क्षणिक मात्र। प्रभु येशू ख्रीष्टले चङ्गाइ मात्र गर्नुभयो, समस्याको समाधान मात्र गर्नुभयो, तर उहाँले हामीलाई अनन्त लिभिङ होप, जीवित आशामा रोपिदिनु भयो। अनि त्यो अझैसम्म छ त्यो कुरा। त्यसै कारण कलसीले माथि कुरा खोज, तिमीहरू किन संसार कुरा खोजिरहेछ? अनि यहाँ लेख्दछ उहाँले आफ्नो अभिप्राय अनुसार। एउटा 3:3 मा नयाँ गरी जन्मेनौ भने, एउटा 3 पामेर आत्माले जन्मेन भने तिमीहरू उहाँमा, किनभने
हामी आशाबाट हामीले उद्धार पाएका छौँ, तर देखिने चाहिँ आशा त आशा नै होइन, किनकि यी कुरालाई कसैले देख्छ त्यसको आशा कसले गर्दछ? हामी आशा, लिभिङ होप हामीसँग छ। अनि लेखिएको छ, किन उहाँको अनुग्रहले धार्मिक ठहरेर अनन्त जीवनको आशामा हामी हकवाला बन्न सकौँ। यो सबै चाहिँ हाम्रो चुनावको कारण हो। प्रभुले हामीलाई चुन्नु भएको छ। आज तपाईँहरूसँग अलिकति इन्ट्रोडक्टरी मात्र गरिरहेको छु। प्रभुले हामीलाई चुन्नु भएको छ, बोलाउनु भएको छ। अनि यहाँ पहिलो पत्रुस 1:19 18 लेख्छ, यो जानेर नाश हुने पदार्थहरू अर्थात् चाँदी अथवा सुनले तिमीहरू पिता पुर्खामा चलिआएको व्यर्थको रीतिबाट तिमीहरू छुटकारा पाइ किनिएका होइन, तर थुमाको जस्तो निष्कलङ्क निर्दोष अनमोल रगतले अर्थात् ख्रिस्टको रगतले तिमीहरू किनिएका हौ। अनमोल ख्रिस्टको रगतले हामी किनिएका हौ। अनि त्यसकारण हामीले याद गर्नुपर्छ, प्रभुले हामीलाई चुन्नु भएको छ। चुनाउ जानिकन हाम्रो यो जुन प्रकारले प्रभुले चुन्नु भयो र विशेष उद्देश्यमा, त्यस चुनिएका हुनदेखि वञ्चित गराउनलाई शैतानले हामीसँग यस्ता खालका जटिल कुराहरू, परीक्षाका कुराहरू, बाधा कुराहरू निर्माण गर्दै जान्छ। म अन्तमा 2-3 कुरा राखेर अन्तमा चाहन्छु। प्रभुले हामीलाई चुन्नु भयो अनि बोलाउनु भयो, अनि उहाँले हामीलाई किन एउटा जीवित आशाको निम्ति बोलाउनु भएको छ, हैन? कल टु बी लिभिङ होप। हामीलाई एउटा जीवित आशामा बोलाउनु दिनुभएको छ। 1 अध्यायको 15, 16, 18 अनि 2:9, 3:15 अनुसार उहाँले हामीलाई पवित्र जाति बन्नलाई चुन्नुभयो। आदमबाट आगे उल्लङ्घन भयो, पाप, अपराधहरू, दुष्टै र बुराई आए। जब इस्राएलीहरूलाई मिस्रबाट परमेश्वर निकाल्नु भयो, व्यवस्था छँदैन छ। अब तिमीहरू कम्ती भए तापनि नघबराऊ, न डराऊ, किनभने परमेश्वरले तिमीहरूलाई पवित्र जाति बन्नलाई अनि एउटा विशेष जाति बन्नलाई चुन्नुभयो। अन्धकारको बीचबाट गजबको ज्योतिमा भनेछ है, अन्धकारको विषयमा र अन्धकारबाट उहाँको गजबको ज्योतिमा तिमीहरूलाई बोलाउनेको सर्वश्रेष्ठ तिमीहरूले देखायो। हामीले अन्धकारमय संसारबाट, मृत्युमय संसारबाट, निराशमय संसारबाट बोलाउनु भयो ताकि हामी एउटा पवित्र जाति, म पवित्र छु, तिमीहरू पनि पवित्र, पवित्र जाति, एउटा सामर्थ्य जाति, एउटा आशिषित जाति, अनि एउटा परमेश्वरको मिसन पुरा गर्ने जाति, परमेश्वरको पक्षमा इमानदारीसँग सेवा गर्ने जाति, निस्वार्थ जाति, प्रेमिलो जाति, पवित्र जाति, परमेश्वरको पवित्रता, परमेश्वरको महानतामा हामीलाई भागीदारी हुनलाई प्रभु बोलाउनु। परमेश्वर जस्तो पवित्र छ त्यस्तै पवित्र हुनलाई हामीलाई बोलाउनु भयो। एक कुरो त छ, त्यसै कारण त यति ठुलो मूल्य चुकाउनु हो यसो प्रभुले, बलि हुनु पर्यो। अनि त्यो शीघ्रमा दिनको लागि उहाँले मूल्य चुकाउनु भएको छ, बलिदानमा हुनु भएको छ। 1 अध्यायको 1 र 2 पढ्यो भनेदेखि बालकहरूले चाहिँ आज्ञाकारी बन्नलाई प्रभुले हामीलाई चुन्नु भयो, बोलाउनु भएको छ। किनभने आज्ञा उल्लङ्घनले नै अपवित्र भन्ने कुरा आयो, दण्ड भन्ने कुरा आयो। अब हामीलाई चाहिँ आज्ञाकारी छोराछोरी हुनलाई उहाँले हामीलाई चुन्नु भएको छ। म तिमीहरूलाई बलिदान होइन तर आज्ञाकारी चाहन्छु, परमेश्वरले आज्ञाकारी। 2:9 अनुसार गवाही बन्नलाई तिमीहरू पवित्र जाति, चुनिएका जाति हौ। अनि लेखेको छ अन्धकारदेखि
अन्धकारबाट उहाँको गजबको ज्योतिमा तिमीहरूलाई बोलाउनेको सर्वश्रेष्ठता तिमीहरू देखाओ। तिमीहरू बितेका समय प्रजा थिएनौ, अहिले परमेश्वरको प्रजा भएको छौ। कृपा पाएको थिएनौ, अब तिमीले कृपा पाएको छ। अनि लेखेको छ 12 पदमा, अन्य जातिहरूका बीचमा अब तिमीहरूको चालचलन असल गराऊ, जसले तिमीहरूको विरुद्धमा तिमीलाई कुकर्मी भन्छन्। तिमीहरूले देखेका असल कामबाट कृपा दृष्टिको दिनमा तिमीले परमेश्वरको महिमा गर्नु। कति तिमीहरूलाई कुकर्म भनिरहेछ, तिमीहरूलाई देशद्रोही भनिरहेछ, तिमीहरूलाई कानुन भङ्ग गर्ने भइरहेछ, तिमीहरू नयाँ शिक्षा ल्याउनेहरू, भरमाउनेहरू भने झुटा शिक्षा लाएर तिमीहरू माथि सताव छ। तर परमेश्वरले भन्दैछ होइन, तिमीहरूको जीवनमा को चालचलनबाट, असल व्यवहारबाट, तिमीहरूको पवित्र जीवनबाट चाहिँ उनीहरूले परमेश्वरको महिमा गर्नुपर्छ। तिमीहरू संसारको ज्योति हो, तिमीहरूको ज्योति चम्किएको हुनुपर्छ। अनि तिमीहरूको सुकर्म देखेर उनीहरूले परमेश्वरको महिमा गर्नुपर्छ। होइन, तिमीहरूले महिमा गर्नुपर्छ। यहाँ लेखेको छ असल काम, किनकि परमेश्वरको इच्छा यही छ कि असल गरेर नै तिमीहरूले मूर्ख मानिसहरू अज्ञानतालाई चुप गराउनुपर्छ। आज हामी यो संसारले दुष्ट छ कि हामी दुष्टमाथि किरिने हो, रिसाउने हो, चर्चा गर्ने मात्र होइन। दुष्ट त्यति नै बढ्यो, त्यति त्योभन्दा बढ्दा हाम्रो असल कामहरू बढेर जानुपर्छ, ज्योतिहरू बढेर जानुपर्छ। अनि बाइबलले हामीलाई त्यही सिकाउँछ, हामीलाई गवाही बन्नलाई प्रभुले हामीलाई चुन्नु भएको छ। गवाही बन्नलाई, उहाँको जिउँदो गवाही बन्नलाई चुन्नु भयो। अनि 1:22 अनुसार क्रिस्टीय प्रेम बढाउनको लागि पनि उहाँले चाहिँ यो जानेरका भाइप्रति निष्कपट प्रेमको निम्ति तिमीहरू सत्यको पालनमा तिमीहरूले का प्राण पवित्र राखेको हुनाले एउटाले अर्कोलाई हृदयले प्रगाढ प्रेम राख, हृदयले प्रगाढ प्रेम राख। हामीमाथि भाइचारा अहिले हामी देख्छौँ ईर्षा, ईवी, डाहा, दुष्टता, शत्रुता बढिराखेको छ आज संसारमा। यस्तो समयमा तपाईले हामीलाई चाहिँ निष्कपट प्रेमको लागि जो परमेश्वरले गर्नुभयो हामीप्रति, त्यो चाहिँ बहाल गर्नको लागि प्रभुले हामीलाई चुन्नु भएको हो। त्यसै कारण हामी प्रेमिलो हौँ, अरूलाई प्रेम गर्न सक्छौँ। यदि हामी निर्दयी छौँ, अरूलाई हामी प्रेम गर्न सक्दैनौँ। हामीलाई चुनाउ। अनि यो कुरोलाई तपाईले हामी याद, प्रभुले हामीलाई किन चुन्नुभयो? एउटा प्रेमिलो बन्नको लागि हामीलाई चुन्नुभयो। अनि अर्को कुरो चाहिँ 2:1 र 2 परमेश्वरको वचनमा उन्नति गर्नको लागि। तपाईँ हामीसँग लिभिङ वर्ड परमेश्वर हामीसँग दिनुभएको छ। यहाँ लेखेको छ नि 1:23 पढ्छु, परमेश्वरको जीवित नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी बीजबाट फेरि जन्मेका छौ। किनकि सबै शरीर घाँस जस्तो, तिनको सबै महिमा घाँसका फूल जस्ता छन्, ओइलाउँछ, फुलिहाल्छ, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अब तिनीहरू प्रचार गरिएको सुसमाचारको वचन यही हो। यसै कारण सबै दुष्टता, सबै छल कपट, डाहा, सबै गालीहरू त्यागेर नयाँ जन्मेको बालकको जस्तै छल रहित आत्मिक दूधको तृष्णा गर, त्यसमा तिमीहरू मुक्तिको निम्ति बढ्दै जाऊ। प्रभु कृपालु हुनुहुन्छ भने स्वाद पाएका छौ भने। परमेश्वरको पवित्र वचन हाम्रो जीवनबाट प्रगाढ रूपमा बहनको लागि तपाईले हामीलाई प्रभुले चुन्नु भएको छ। संसारले परमेश्वरको वचन प्रचार गर्दैन, संसारले परमेश्वरको वचन पालन गर्दैन, संसारले परमेश्वरको वचनमाथि विश्वास गर्दैन। विश्वास गर्ने तपाईले हामी हो। अब विश्वास गर्ने यी वचनहरू संसारमा पुर्याउने। अघि यहाँ लेख्छ तिमीले त्यही वचनको सुसमाचार सुनेर तिमीहरू बाँचेका छौ भने अरूलाई बचाउने प्रक्रियामा तिमीहरू पनि छौ। आत्मिक एकतामा बलवन्त हुनलाई पनि पहिला पत्रुस 3:8-9 पढ्यो भने आत्मिक एकतामा बलवन्त हुनलाई है। यहाँ लेखेको छ अन्तमा तिमीहरू सबै एक मनका हौ, सहानुभूति देखाउने, भातृ प्रेम गर्ने, कोमल हृदय मनका भएकाहरू, खराबीको बदला खराबी नगर्ने अथवा गालीको बदला गाली नदिने तर उल्टा आशिष दिने हौ। किनकि आशिषको हकदार हुनलाई तिमीहरू यसैमा बोलाएका छौ। आशिषको हकदार हुनलाई हो भने हामी एक मनका हुनु पर्यो, सहानुभूति हुनु पर्यो, भातृ प्रेम हुनु पर्यो, कोमल हृदयका, नम्र मनका, खराबीको बदले खराबी नगर्ने, बदला नलिने, गाली नगर्ने, गाली गर्ने उल्टा आशिष दिने। तब मात्र हामी के हुन्छौँ?
आशिषको हकदार हुनेछ। परमेश्वरले आशिषको हकदार हुनलाई हामीलाई बोलाउनु भएको हो भनेदेखि पहिलो पत्रुस 1:12 अनुसार उहाँको दोस्रो आगमनसम्म हामी स्थिर अनि दृढ बनिरहनलाई है, उहाँको दोस्रो आगमनसम्म स्थिर अनि दृढ बनिरहनलाई पनि प्रभुले हामीलाई बोलाउनु भएको छ। र आज हामी यति नै हेर्नेछौँ कि पहिलो पत्रुसबाट हामीले ती तितर भएका विश्वासीहरूलाई विश्वासमा स्थिर बनेर हामी गवाही बन्दै जानु अनि प्रभुले हाम्रो लागि सबै कुरो सुरक्षित साँचेर राख्नुभएको कुरालाई विश्वासमा बलियो भएर हामी गवाही अझै बढाउँदै जाने अनि प्रभुले दिनुभएको अभिप्राय अनुसार जो सेवालाई प्रगाढ रूपमा बढाउँदै जाने, ज्योतिलाई बढाउँदै जाने, पवित्रतालाई बढाउँदै जाने काममा अनि उहाँको बुलाहटको योग्य चाल चल्ने कुरामा प्रभुले हामीलाई बोलाउनु भएको। त्यसै कारण हामीले हेऱ्यौँ हामीले किन बोलाउनु भयो? पवित्र जाति हुनलाई, आज्ञाकारी बालक हुनलाई, गवाही बन्नलाई, परमेश्वरको वचनमा उन्नति गर्नलाई, ख्रिस्टीय प्रेम बढाउनलाई, आत्मिक एकता बलवन्त बनाउनलाई, ख्रिस्ट येशूको साँचो अनुयायीहरू बन्नलाई अनि उहाँको दोस्रो आगमनसम्म हामी स्थिर अनि दृढ बनिरहनलाई प्रभुले बोलाउनु भएको छ। त्यसकारण प्रियहरू, पहिला पत्रुसबाट हामी यो कुरा सिकौँ, हामी चाहिँ हाम्रो विश्वास बहुमूल्य छ अनि त्यसलाई बलियो बनाइराख्यौँ भने हामी यी सबै असल काममा प्रशस्त हुँदै जानेछौँ। र अर्को हप्ता हामी हेर्नेछौँ परमेश्वरले हामीलाई उहाँको पाइलामा हेर्नलाई बोलाउनु भएको छ अनि हामी दोस्रो तेस्रो अध्याय सबै अध्यायबाट हामी के अंशलाई मिलाएर हेर्ने कोसिस गर्नेछ। प्रभुले यो वचनद्वारा तपाईँलाई आशीर्वाद दिउन् अनि तपाईँले पहिलो पत्रुस फेरि पनि पढ्नुहोस्, फेरि पनि अध्ययन गर्नुहोस् अनि प्रभुको इच्छा के रहेछ जान्ने कोसिस गर्नुहोस्। प्रार्थना गरौँ। पिता परमेश्वर, स्थानीय महिला समितिको लागि धन्यवाद छ, उहाँहरूलाई यो वचनहरू तपाईँले दिनुभएको छ। हाम्रो बुलाहट, हाम्रो चुनाव अनि हाम्रो जीवनको मूल्य, हामीले राख्नुको स्थान अनि हामीलाई दिएको जिम्मेवारी पुरा गर्ने शक्ति हामीलाई दिनुहोस्। पवित्रतालाई कायम गर्ने, ज्योतिलाई चम्काइराख्ने अनि परमेश्वरको वचनलाई प्रशस्त रूपमा बढाउने कुरामा यद्यपि हाम्रो अगाडि धेरै सङ्कष्टको समयहरू होला, तर तपाईँलाई पुकारेर तपाईँ हाम्रो साथमा हुनुहुन्छ। सबै आमा दिदीलाई आशीर्वाद दिनुहोस्, उहाँको परिवारलाई आशीर्वाद दिनुहोस्। येशूको पवित्र नाममा आमेन।